दुईपटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको प्रस्ताव। पार्टी संस्थापन पक्षका नेताहरू प्रस्तावका विरूद्धमा। महामन्त्री शर्माको प्रस्ताव व्यावहारिक नभएको पार्टी प्रवक्ता प्रकाश शरण महतको टिप्पणी। सभापतिलाई पुनः प्रधानमन्त्री हुन नदिने उद्देश्यले प्रस्ताव ल्याएको आरोप। प्रधानमन्त्री केपी शर्मा ओली माओवादी जनयुद्धलाई हिंसात्मक द्वन्द्व भनेपछि माओवादी केन्द्रका नेताहरूको आपत्ति। उक्त अभिव्यक्तिको माओवादी नेताहरूले भत्सर्ना गरे। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहलाई जनमत पार्टीले स्पष्टीकरण माग्यो। जम्बो मन्त्री परिषदसँगै थुप्रै आरोप। मन्त्रालय बाँडफाँड गर्दा पार्टीसँग समन्वय नगरेको र राज्यमन्त्री थपेको जानकारी नगराएको स्पष्टीकरणमा उल्लेख। मधेस सरकार 20 सदस्यीय बनाएपछि आलोचना खेप्दै। डेडिकेटेड र ट्रंक लाइन उपयोग गरे बापतको रकम असुल गरी छाड्ने नेपाल विद्युत प्राधिकरणको अडान। बिल सहितका सबै प्रमाण सुरक्षित रहेको निर्देशक घिसिङको भनाई। बिलमा कुनै चलखेल नभएको दावी। 47 अर्ब 41 करोड संचित नाफामा प्राधिकरण। काठमाडौँ चक्रपथको दोस्रो खण्डको सड़क विस्तार आयोजना अलपत्र। चिनिया निर्माण कम्पनीको व्यवस्था। डीपीआर समेत तयार हुन सकेन। सर्वसाधारणलाई धुलाम्य र हिलाम्य सड़कमा यात्रा गर्नुपर्ने बाध्यकारी अवस्था। काठमाडौँको कमलादीमा सड़क भाँसियो। सड़क भाँसिएपछि त्यस क्षेत्रमा सवारी आवागमनमा पूर्ण रूपमा अवरुद्ध। टुकुचा खोलाले सड़क मुनि रहेको माटो बगाएपछि सड़क भाँसिएको स्थानीयको भनाई। शुक्रबार नागपञ्चमी। प्रत्येक वर्ष झै परम्परा अनुसार नागको पूजा अर्चना गरी घरको मूल ढोकामा नागको तस्विर टाँसेर नागपञ्चमी मनाउने प्रचलन। नागको तस्विर घरमा टाँस्दा वर्षभर नाग सर्प र बिच्छी लगायतका जीवले दुःख नदिने धार्मिक विश्वास। शुक्रबार 30 विश्व आदिवासी दिवस। स्वैच्छिक रूपमा अलग बसिरहेका र भर्खरै सम्पर्कमा आएका आदिवासीहरूको अधिकार संरक्षण भन्ने मूल नारासहित विश्व आदिवासी दिवस मनाइयो। नेपाल आदिवासी जनजाति महासंघको नेतृत्वमा काठमाडौँमा झाँकी सहितको र्याली प्रदर्शन। बंगलादेशकै पूर्व प्रधानमन्त्री शेख हसिना बंगलादेश फिर्ता हुने। हसिनाका छोरा सजीव माजिद जयको भनाई। बंगलादेशको अन्तरिम सरकारले चुनाव घोषणा गरे साथै हसिना बंगलादेश फिर्ता हुने खुलासा। एएफसी च्यालेन्ज लिगको प्लेअफका लागि ए डिभिजन क्लब चर्च बोइज युनाइटेड तयारीको अन्तिम चरणमा। प्लेअफको विजेताले एएफसी च्यालेन्ज लिगको समूह चरण खेल्ने। समूह चरणका खेलहरू अक्टोबर 26 देखि हुने। टिमले राम्रो नतिजा ल्याउने विश्वास व्यक्त गरे।